जबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन, तबसम्म यो मुलुकमा विकास हुँदैन, समृद्धि हुँदैन, गरिबी निवारण हुँदैन, युवाले रोजगारी पाउँदैनन्, शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुँदैन। त्यसैले हामी प्रत्येक नेपाली नागरिकको जीवनशैलीमा जीवनशैलीलाई समाप्त पार्ने गरी भ्रष्टाचारको मुद्दा उभिएको छ। यो राष्ट्रको जीवनसँग भ्रष्टाचारको मुद्दा उभिएको छ। त्यसैले म भन्छु, जब भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो मुलुकको भविष्य सुनिश्चित छैन। त्यसैले तपाईँ आज यहाँ यो चर्को घाममा पनि र आज बिहानदेखि र हिजोदेखि हाम्रो विरुद्धमा अफवाह फैलाइएको छ। ज्ञानेन्द्र साईलाई अपहरण गरियो, आज नेपालका लागि नेपालीको कार्यक्रममा ढुङ्गामुढा गरिन्छ, तिनीहरूलाई त्यही गरेर गोदिन्छ लगायतका विभिन्न किसिमका अफवाहहरू राज्य संयन्त्रबाट फैलाउँदा फैलाउँदा पनि तपाईँहरूको जुन उपस्थिति भएको छ त्यो यसको प्रमाण हो कि अब राज्यले भ्रष्टाचार रोकिएन भने जो भ्रष्टाचार गर्ने सत्तामा बस्ने व्यक्तिहरू छन् तिनीहरूलाई नागरिकहरूले सत्ताबाट फाल्नेछन् र त्यो दिन धेरै टाढा छैन। म तपाईँलाई दुईटामा तिनवटा मात्रै उदाहरण दिन्छु। यही कार्यक्रमको दौरानमा माइतीघर मण्डलमा मेरो एकजना भद्र महिलासँग एउटा सज्जन महिलासँग मेरो भेट भयो र उहाँले भन्नुभयो, आज तपाईँहरूको कार्यक्रममा किन यति थोरै मान्छे आउनुभएको? म 71 वर्षकी भएँ र म मेरो जीवनमा दुईचोटि मात्रै नारा जुलुसमा हिँडेँ, त्यो पनि तपाईँहरूको कार्यक्रममा, किनभने मलाई यो मुलुकको माया छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म अहिले उहाँको नाम यहाँबाट भन्दिनँ, किनकि उहाँ जस्ता सम्पूर्ण नेपाली नागरिकहरू जसले यो मुलुकलाई माया गर्छ अब सडकमा आउनुको विकल्प छैन। त्यसैले मेरो आजको अनुरोध गरे के हो भने अब प्रत्येक नेपाली नागरिक सडकमा आउनै पर्दछ, शान्तिपूर्ण आन्दोलनको भरमा यो सत्ता र सरकारलाई समाप्त पार्नै पर्दछ। यो सरकारले जानेर या नजानेर हिजो यसको जनमत सङ्ग्रह गर्यो, यो सरकारको जनमत सङ्ग्रह भइसक्यो। हिजो दीपावलीको लागि जुन आदेशले दियो त्यो आदेशले के देखायो भने कुनै पनि नागरिकले यो सरकारको समर्थनमा यो संविधानको समर्थनमा दीपावली गरेन। यसको अर्थ हो यो सरकार उसैले गरेको जनमत सङ्ग्रहबाट पदच्युत भइसकेको छ, अब सत्ताच्युत हुन मात्रै बाँकी छ। म यसका भ्रष्टाचारका तिनवटा मात्रै उदाहरण राख्छु। एउटा उदाहरण, यो सरकारले क्याबिनेटबाट निर्णय गरेर क्याबिनेटले गरेका निर्णय उपर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन पाउँदैन भन्यो, यसले स्पष्ट प्रमाण दिन्छ कि यो सरकार भ्रष्टाचारी हो। भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने नैतिक र राजनैतिक अधिकार छैन र यो संविधानले पनि भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने अधिकार दिएको छैन। म यो सत्ताले भन्छु, तिम्रा कार्यकर्तालाई अरिङ्गाल बनाउने काम नगर, नागरिक बनाउने काम गर। यदि तिमीले अरिङ्गाल बनायौ र नागरिक बनाउनबाट तिमी चुक्यौ भने तिमीले यसको ठुलो मूल्य चुकाउनु पर्नेछ र त्यो दिन धेरै टाढा छैन। म अर्को उदाहरण दिन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले के भन्छन्, हामी नेताहरूको सम्पत्तिको छानबिन गर्न र भ्रष्टाचारमा कारवाही गर्न सक्दैनौँ भन्नुहुन्छ। यो अर्को स्पष्ट प्रमाण हो यो सिङ्गो शासन व्यवस्था र सत्ता भ्रष्टाचारमा चुरलुम्ब डुबेको छ र जो भ्रष्टाचारी छन् उनीहरूलाई यो व्यवस्थाबाट कारवाही हुँदैन। त्यसैले हामी भन्छौँ, अब म प्रत्येक नेपाली नागरिकलाई जसले मुलुकलाई माया गर्छ, जसले भ्रष्टाचारको अन्त्य चाहन्छ, जसले राजनीतिक शुद्धिकरण चाहन्छ, त्यो प्रत्येक नेपाली नागरिकलाई म यहाँबाट के आह्वान गर्छु भने अब हामीसँग एउटै मात्र विकल्प बाँकी छ, त्यो हो नागरिक सरकार। नागरिक सरकारको लागि अब आन्दोलन गर्ने दिन आएको छ र त्यो दिनको हामी छिट्टै घोषणा गर्दैछौँ र आजसम्म हामी हाम्रो आन्दोलनको दोस्रो चरणमा छौँ र चितवनमा हुने कार्यक्रममा यही असोज 11 गते चितवनमा हुने कार्यक्रममा हामी हाम्रो अभियानको तेस्रो चरण घोषणा गर्दैछौँ र तेस्रो चरणका के कार्यक्रम छन्, के एक्टिभिटी छन् हामी त्यो सम्पूर्ण कुरा चितवनबाट घोषणा गर्दै रहेछौँ। र म तेस्रो भ्रष्टाचारको उदाहरण दिन्छु, सिङ्गो मुलुकमाथि अन्याय हुने गरी एनसेलको 152 अरब रुपियाँ राज्य कोषमा आउँथ्यो तर यो सत्तामा बस्ने व्यक्तिहरूले केही अरब पैसा लिएर बाबुराम भट्टराईका अनुसार
सत्तामा बस्ने व्यक्तिले 8-10 अरब रुपियाँ लिएर एनसेलको सिङ्गो रकम जुन राज्य कोषमा आउँथ्यो त्यो नआउने गरी अदालत समेतमा सेटिङ गरेर जुन निर्णय गरे त्यो दुर्भाग्यपूर्ण छ, न्याय बेचिएको छ। र म ती न्यायाधीशहरूलाई भन्छु, न्याय बेच्ने काम नगर खबरदार। अब नागरिकले तिम्रो बारेमा बोल्ने छन् र डम्बर बहादुर साई जस्ता न्यायाधीशलाई यो संसद छ भने महाभियोग लगाओस्, यदि लगाउँदैन भने जुन दिन हामी सत्तामा पुग्नेछौँ हामी प्रत्येक माथि कारवाही गर्नेछौँ, प्रत्येक माथि छानबिन गर्नेछौँ र कानुनको दायरामा ल्याउनेछौँ। र म अर्को कुरा भन्छु, कामरेड प्रचण्डलाई तिमी तिम्रा अरिङ्गालहरू हाम्रो कार्यालयमा पठाएर आक्रमण गर्ने, हाम्रा युवा अभियन्ता र हाम्रा नेता ज्ञानेन्द्र साईमाथि हातपात गर्ने र हाम्रो शान्तिपूर्ण भेला अवरुद्ध गर्ने काम तिमीले गर्न थाल्यो भने तिमीलाई तह लगाउन लेनिन विष्ट एकजना नै काफी छन्। हामी लेनिन विष्टको पछाडि छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसै गरेर लेनिन विष्टकै डाक्टर साहबले नाम पनि लिनुभयो, मन्तव्य दिने पालो पनि लेनिन विष्टज्यूकै छ। म लेनिन विष्टज्यूलाई यहाँ मञ्चमा निमन्त्रणा गर्दछु। त्यो पछि आउँदै हुनुहुन्छ सतार अब्दुल सतारज्यू, उहाँलाई पनि तयारी अवस्थामा रहनु अनुरोध गर्दछु। र धीरेन्द्र ताम्राकारज्यूलाई पनि, नेपालका लागि नेपाली भनेर यहाँ आइपुगेका छौँ हामी, यसैमा गर्व गर्दछौँ किनकि हामी यो सगरमाथाको देशका नागरिक हौँ, यो गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ, हामी वीर गोर्खालीका छोरा हौँ र अङ्ग्रेजका विरुद्धमा 600 जना भए पनि लड्ने नेपाली नागरिक हौँ। यसैले हामीलाई जुन किसिमले राज्यले मूल्याङ्कन गरेको छ यसको मैले यहाँबाट आज स्पष्ट पार्नुपर्ने हुन्छ। आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हामी आज यो सडकमा कुनै पनि रहरले आएका छैनौँ र यो सडकमा हामी कुनै पनि स्वार्थले आएका छैनौँ, यो सडकमा हामी नेताको जस्तै कुर्सीको खोजीका लागि आएका छैनौँ र यो सडकमा हामी आज कुनै पनि एउटा पदको लागि आएका छैनौँ। हामी केवल आएका छौँ त 3 करोड नेपाली नागरिकको समस्याको आवाज उठाउनका लागि यो सडकमा आएका छौँ। यसै भनिरहँदा नेपालका लागि नेपाली के हो भन्ने जुन विषयवस्तु आज देशव्यापी रूपमा एउटा विषयवस्तु बनेको छ, म आज यसलाई स्पष्ट पार्न चाहन्छु। नेपालका लागि नेपाली यहाँहरू सबैको मनको आवाज हो, नेपालका लागि नेपाली यहाँहरू सबैको घर घरको समस्याको आवाज हो, नेपालका लागि नेपाली कुनै पनि गणतन्त्रवादी होइन, नेपालका लागि नेपाली कुनै राजतन्त्रवादी होइन, नेपालका लागि नेपाली केवल यो नेपालीवादी हो र नेपालका नागरिकहरूको हितको वादी हो। हामी त्यसैले नागरिकको हितका आवाज उठाउनका लागि तपाईँहरूको माझमा आएका छौँ। अब हामीलाई जुन किसिमको यो एउटा हङ्गामा मचाएर आरोप लगाउने गरिएको छ, यो आरोप एकदम मिथ्या रूपमा गरिएको प्रचारवादी युद्ध हो, यो सरकारको यो मनोवैज्ञानिक युद्ध हो, सरकार डराइराखेको एउटा लक्षण हो, त्यसैले हामीलाई यहाँ विभिन्न किसिमका आरोप लगाइएको छ। यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु कि अबका दिनमा नेपालका लागि नेपाली अभियान 77 जिल्लाको 753 स्थानीय निकायमा पुग्छ, पुगेरै छोड्छ, यसमा कुनै पनि किसिमको सङ्कोच मान्नुपर्ने अवस्था छैन। त्यसैले अब रह्यो हामीलाई निषेधाज्ञा गरेको विषयवस्तु। हामी अब यति प्रष्ट भइरहँदा हिजो मात्रै सम्पन्न भएको हाम्रो गोदावरी घोषणा पत्रको 18 बुदामा हामीले प्रष्ट पारेका छौँ कि हाम्रो यसपछिको लक्ष्य के हो। हामी कुनै सरकारका विरोधी होइनौँ, हामी कुनैका समर्थक पनि होइनौँ, हामी न्यायका समर्थक हौँ, अन्यायका पक्का विरोधी हौँ। त्यसैले हामीले कसैको पनि अन्याय सहदैनौँ, गलतको हामीले गलत भन्छौँ र सहीलाई हामीले जहिले पनि सही भनेर समर्थन गर्नेछौँ, यसको हामीसँग पुष्टि छ। अब नेपालका लागि नेपालीले जुन किसिमको अभियान चलाइरहँदा यहाँहरूमाथि जुन किसिमको ज्ञानेन्द्र साईलाई ठाउँ ठाउँमा जानका लागि निषेधित क्षेत्रको घोषणा गरेको विषयवस्तुमा म प्रवेश गर्छु। यो साँच्चिकै भन्ने हो भने नेपाल सरकारले 2072 सालको संविधानको ठिक विपरीत कार्य गरिरहेको छ, यसको हामी घोर प्रश्न गर्दछौँ किनकि एक स्वतन्त्र नेपाली नागरिक
देशको कुनै पनि कुनै केन्द्रमा गएर व्यापार व्यवसाय गर्ने, राजनीतिक दल खोल्न पाउने, बिना हात हतियार भेला गर्न पाउने र आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्न पाउने अधिकार संविधानको धारा 17 उल्लेख गरिएको छ। होइन भने अर्को पनि म भन्न चाहन्छु, संविधानकै प्रस्तावनामा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर उल्लेख गरिएको छ। यसको जुन किसिमको यो घोर विरोध र आपत्तिको कुरा यो नेपाल सरकारले नागरिकलाई आफ्नो पक्षमा छ भने जे सुकै कार्य र अपराध गर्न दिने, हत्या गरे पनि ठिक, बलात्कार गरे पनि ठिक, चोरी गरे पनि ठिक, आफ्नै छोरी आफ्नै बाबुले बलात्कार गरे पनि ठिक, सुनकाण्ड विदेशबाट ल्याएर मन्त्रीसम्म पुर्याए पनि ठिक, र यसले शिक्षामा शिक्षकले नपढाए पनि ठिक, शिक्षकले झन्डा समातेर पार्टीको कार्यकर्ता भयो भने ठिक, यस्तो किसिमको गतिविधिको हामी घोर विरोधी हो, विरोध गरिरहन्छौँ। यसैले यो सरकारले मै ठिक, मेरै चाहिँ दम्ब ठिक, मेरै विचार ठिक, मेरै पार्टी ठिक र मेरै सिद्धान्त ठिक भन्ने जुन किसिमको दम्ब निकालेको छ, यो दम्ब एउटा आत्मघाती बम जस्तै विस्फोट भएर जनता र नागरिकहरूको आवाजमा परिणत हुनेछ। यो नागरिकको आवाजलाई, यो दम्बलाई चुनौती दिनेछ। त्यसको अभियन्ता नेपालका लागि नेपाली हुनेछ। अब जुन किसिमको युवा साथीहरूले आज ज्ञानेन्द्र साईलाई हरेक जिल्लामा 4 युवा साथीहरू सङ्गठनका झोला बोक्ने छोले साथीहरू बसेर निर्णय गरेर जुन किसिमको निषेधाज्ञा गरिएको छ, यसका लागि म के भन्छु भने तपाईँ जस्तै हामीले पनि विद्यार्थी राजनीति गरेर यो देशको बारेमा यिनै नेताको बारेमा झन्डा हजारौँ पटक बोकेको हो। तिमी हामी सबै युवा अवस्थाका हामी युथ एन्ड थ्रो हुँ। त्यसैले खबरदार, तपाईँहरूले जसरी अभिव्यक्ति राख्ने तपाईँको अधिकार छ, त्यसरी नै हाम्रो अभिव्यक्ति राख्ने हाम्रो पनि अधिकार छ। यो विश्वव्यापी मानव अधिकारको सिद्धान्तभित्र पर्छ। हामी त्यही निषेधित क्षेत्रमा गएर कार्यक्रम गरेरै छोड्छौँ, गर्छौँ, ज्ञानेन्द्र साई त्यही पुग्छ। त्यसैले तपाईँहरूले विदेशमा रहेको जुन वैदेशिक भूमिमा गर्मी खाइरहेका 80 लाख युवाहरूको एउटा दुःख र मर्मलाई बुझ्नुहोस्। तपाईँहरू पनि सचेत भइसकेपछि क्षेत्र स्तरलाई वृद्धि गर्नुहोस् र तपाईँको मन मस्तिष्कको जुन किसिमको खिया लागेको राजनीतिक स्कुलिङ छ, त्यो स्कुलिङबाट बाहिर आउनुहोस्। यो बुर्जुवा शिक्षाले जुन किसिमको तपाईँलाई सिकाएको सिप छ, त्यो सिपभन्दा एउटा व्यावहारिक शिक्षामा आउनुहोस्। अनि यो नेपाललाई एउटा आफ्नो घर सम्झेर आउनुहोस् र सम्पूर्ण नेपाली नागरिकहरू परिवारका सदस्य हुन् भनेर आउनुहोस्। र परिवारका सदस्यमा सबै राम्रा हुन्छन् भन्ने छैन, नराम्रा राम्रा सबै परिवारका सदस्य हामी परिवार हुँ भन्नुहोस्, अनि मात्रै देशको अस्तित्व रहन्छ। यही मूल मर्मका साथ आगामी दिनमा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई कुनै पनि शङ्का नगर्न जनतालाई हामीले यो अधिकार दिएका छौँ, नागरिकलाई सुम्पेका छौँ। नागरिकको अभिमतले जे हामीलाई दिन्छ त्यो हामी स्वीकार्छौँ। नागरिक सरकार, नागरिक आयोग हाम्रो लक्ष्य हो। त्यो नागरिक सरकार र नागरिक आयोग गठन गर्ने बेलामा सबै साझा चौतारीमा सबैतिरका मान्छेहरू आउने अधिकार छ। त्यसैले कोही कसैले आरोप लगाएर यो जुन किसिमको अभियान छ यसलाई दुवाउने प्रयास नगरिदिन आग्रह गर्दै, र नेपालका लागि आफू सुख शैलमा आफू चिल्ला गाडीमा चढ्नेहरूको छ यहाँ डर। त्यसैले आज यो घाममा तपाईँहरू हुनुहुन्छ, आज यो मासमा यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आए र आज यहाँ पनि बोल्न पाए, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ, यो देश नहस नहस हुन लागेको छ। अब यो देशलाई बनाउने होइन, पहिलो यो देशलाई बचाउनु पर्छ तपाईँ हामीले, अनि हामीले यो देशलाई बनाउने हो। आज यहाँ सत्तामा बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेको छ। देशका प्रत्येक चिजलाई पनि बेच्न नपुगेर अझ हाम्रो नेपालको सौन्दर्यहीन हाम्रो नेपालको हिमाललाई पनि यिनीहरूले बेच्दैछन् रे। अब यहाँ यो सब चिजलाई हामी सबै नेपालीले बचाउन जरुरी छ। अनि यहाँ
नेपाली महिला दिदी बहिनीहरू निकै पछि परिरहेका छन्, हिंसामा परिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। हामी हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँ ठुलो ठुलो हेरेर बस्ने? तपाईँ त्यस्तो गुम्रामा नबस्नुहोस् राष्ट्रपतिज्यू, तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन्। आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ, किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त, बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ, त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ। अझै पनि तपाईँलाई समय छ, अझै पनि सुध्रिने मौका छ, अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँ बाहिर आउनुहोला। अझ पनि उहाँले हिजो एउटा लज्जास्पद व्यवहार देखाउनु भयो, मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ। एउटा प्रतिपक्ष नेताले उहाँले यसरी गिजाउनु भयो, यसरी तलब पार्नु भयो, उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन, र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई होच्याउनु भन्दा, अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। किनकि हिजो म पनि पार्टीको छोरा बोकेर हिँडेको थिएँ, पार्टीको पछाडि बोकेर हिँडेको थिएँ, यिनीहरूको छोरा बोकेर हिँडेँ, अब कतिजना यिनीहरूको छोरा बोकेर हिँडेँ भनेर म पनि यिनीहरूको पार्टीबाट राजीनामा दिएर आज म नेपालको लागि नेपाली अभियानमा आएँ र यो अभियानमा समर्थन गर्न आएँ, किनकि यिनीहरूदेखि म वाक्क दिक्क भएँ। यिनीहरूको शासन, यिनीहरूको अन्याय, यिनीहरूको अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, एउटा सडक बनाउन नसक्नेले हाम्रो देशमा रेल ल्याउने रे, कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, पानी जहाज कहाँ कुदाउने? सुनकोसीमा लगेर कुदाउने? होइन भने यहाँ बाटो बनाउनु, पहिलो बाटो बनाउने अनि सपना देखाउने। यस्तो असमर्थ, यस्तो असम्भव सपना तपाईँले नेपाली जनतालाई नदेखाउनु। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके, त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र साईलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र साई कराइरहँदाखेरि मलाई लागेको थियो ओहो, अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारी र डाक्टर सुरेन्द्र भण्डारीले भनेको एउटा कुरा म कहिले पनि बिर्सिन्न, देशलाई एउटा युवा चाहिएको थियो, एउटा भर्खरको युवा जसमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशले कसरी अगाडि बढाउने, देशले कसरी उब्जानी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र साईले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यसैले अब तपाईँ हामी सबैजनाले ज्ञानेन्द्र साईलाई साथ दिन जरुरी छ। हिजो सुर्खेतमा कुट्यो ज्ञानेन्द्र साईलाई, अझै पनि ज्ञानेन्द्र साई हिम्मत र साथ, हिम्मत र आँटका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले अब प्रत्येक देशमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा ज्ञानेन्द्र साई जस्तै हजारौँ युवा आउनु जरुरी छ, तपाईँहरू आउनु जरुरी छ, महिला दिदी बहिनीहरू आउनु जरुरी छ। कम देखिन्छ, प्रत्येक कार्यक्रममा महिला दिदी बहिनीहरू कम देखिन्छ। अब तपाईँहरूको खाँचो भइसक्यो देशलाई, अब यो देशलाई बचाउनु पर्छ। यो देशमा जन्मिसकेपछि, यो धरतीमा जन्मिसकेपछि यो माटोलाई हामीले माया गर्नुपर्छ, यो देशलाई हामीले माया गर्नुपर्छ। त्यसैले सबैजनाले यो नेपालका लागि नेपाली अभियानलाई साथ दिन पनि म अनुरोध गर्छु। आज 152 अर्बको एनसिएलको हाम्रो एनसिएलको कर नतिरेर यो नेपाललाई, यो देशलाई यति घाटामा पुर्याइरहेको छ। अब तपाईँ हामी सबैजनाले एनसिएलको सिमलाई बहिष्कार गर्नुपर्छ, आजै चलाउनु एनसिएलको सिम, आजै निकालेर जसले यो देशलाई लुटेको छ, यो देशलाई आज तहस नहस बनाएको छ, यही देशलाई लुट्ने आज ती महिला जसले यो एनसिएलको सिम, यो एनसिएलको कर नतिर भनेर फैसला गर्ने महिला हुनुहुन्छ सपन्ना मल्ल प्रधान। आज उहाँ हजारौँ खर्च गरेर लाजिक पार्कको एउटा फिटनेस क्लबमा गएर आफ्नो स्वास्थ्यलाई फिट गर्नको लागि चाहिँ उहाँ जुम्बा डान्स गर्न जानुहुन्छ अरे, लाखौँ खर्च गरेर आज देशलाई तहस नहस बनाएर यही देशमा बसेर, यही धरतीमा बसेर, यही देशले लुट्ने ती सपना मल्ललाई हामीले प्रश्न गर्न जरुरी छ। आज प्रत्येक नारीले प्रश्न गर्न जरुरी छ, र यही देशमा यस्ता नारी पनि छन् जसले सगरमाथाको चुचुरोमा पुगेर आफ्नो झन्डा फरफराएर यो देशको नाम राखेको पासम लाउँछ भने पनि हाम्रो यो देशका नारीले हुन्।
त्यसैले अब यस्ता नारीहरूलाई हाम्रो समाजबाट बहिष्कार गर्न जरुरी छ, किनकि यिनीहरूलाई देश लुट्ने अधिकार छैन। यो देश सबै नागरिकको हो, यो देश 3 करोड नेपाली नागरिकको हो, यिनीहरूको होइन, यिनीहरूले बनाएको देश हो यो। आज पृथ्वी नारायण शाहले दुःख गरेर एकीकरण गरेको देश हो यो। त्यसैले यसलाई बचाउनको लागि तपाईँ हामी सबैजना अगाडि बढ्नको लागि म अनुरोध गर्दै मेरो 200 दाइ टुङ्ग्याउँछु। धन्यवाद। तर यो राष्ट्रको माटोलाई, यो देशको परिस्थिति, देशका राजनीति कार्यकर्ताहरूको प्रत्येक इतिहासका पेजलाई पल्टाएर हेर्दाखेरिमा यो देशको अस्तित्व अब डुब्दै गयो, विश्वास गर्नुहोस्। यसमा म के भन्छु भने मेची महाकाली हिमाल तराई सम्पूर्ण देशवासी यो देशको माटोलाई समतेर छातीमा राखेर भन्नुहोस्, अब हामी नेपाली बन्ने कि नबन्ने? नेपाली बन्ने हो भने प्रत्येक युवाहरू 46 सालले हाम्रा देशका युवाहरूलाई पार्टीको थैलोमा हाल्यो। केही मात्रामा पार्टीका युवाहरू विदेश गए, केही मात्रामा पार्टीका थैलाबाट मुन्टो निकालेर अलिकति देशलाई हेर्नुहोस्। यस सम्बन्धमा मैले केही आफ्नो टुक्रा ल्याएको छु। सुनशक्तिशाली युवावर्ग आज यो देशको मर्म बुझयो, समाज जन्मिनु मर्नु यहीँको छ, पानी यही देशमा बाँच्नु छ, यो सत्य जानी। खोला र नाला वनवृक्ष हाम्रो छदेश गिरीले भरिएको राम्रो, यसको विकास कसरी गराउँ? हेर देशका युवा हो, बुझा खाऊ गाउँ ठाउँ। यसरी हाम्रो देश चारचुलादेखि लिएर ताप्लेजुङ दुर्गम क्षेत्रलाई लिएर विभिन्न क्षेत्रलाई हेरेर गाउँ गाउँमा ठाउँ ठाउँमा निगाल्नुहोस्। हामीले चुनिएर पठाएका प्रतिनिधि नेताहरूले के गर्नुभयो? उहाँहरूलाई तपाईँ हजुर तिमी भन्ने शब्द पनि पाइएन। अब त निर्घृणी शब्दले आवाज उठाउन पर्नुभयो। उहाँ नैतिकताहीन हुनुहुन्छ भन्न सम्पूर्णले भन्न पर्ने भयो। उहाँहरूको व्यवहारलाई भने हामीले उहाँलाई भने होइन, सम्मान्य मन्त्रीज्यूहरू हामीलाई मिडियाले भन्छ घरका कोठामा बसेर तपाईँहरूका अन्तर्वार्ता सुनिन्छ, तपाईँहरूको अन्तर्वार्ता सुनिएर व्यवहार देख्दाखेरिमा हाम्रो मुटु कलकलाएर आउँछ कि चुर्मलाएर आउँछ? तपाईँहरू त नैतिकताहीन व्यक्ति हुनुहुन्छ। मन्त्रीज्यू के धम्की दिनुहुन्छ, के कारवाही गर्नुहुन्छ? 3 करोड नेपाली एक तरफ भए पनि म छाती खोलेर देशको लागि अगाडि बढ्न चाहन्छु। यो 73 वर्षको उमेरमा त्यसै भएर यहाँहरूलाई एउटा मौखिक कविता सुनाए। अब सानो लेखक मेरो एउटा यसै सन्दर्भमा एउटा कविता सुनाउँछु, क्षमा गर्नुहोस् एकछिन बुझ्नुहोस्। यसको शीर्षक छ के हो? तपाईँहरूलाई आम देशवासी मेची महाकाली हिमाल तराईलाई सारा सम्पूर्ण सम्बोधन गर्दैछु। स्वस्ति श्री देशवासीका हजुरमा पहिलो निवेदन छ, यो देशको उन्नति हुँदैछ कसरी बुझेर हेर्नै पर्यो। हामी सब देशवासीले मत दिई नेता चुनेका थियौँ, यसको अर्थ अनर्थको हो कि अथवा कार्यले कस्तो चिन्यौँ? दुर्गम क्षेत्र विकास पीडित छन्, युवा बेरोजगार, विदेश कुशासन नीति कार्यले जब भन्यो हत्या र हिंसा छन् अनेक। कुशासन नीति कार्यले जब भन्यो हिंसा र हत्या छन् अनेक। इन्साफ हुन्छ दोबाटोमा धुरुधुरु कानुन मुठीमा गरे, यसकै निर्भरता रहिरह्यो भने देशै हराउला भने। कार्य पद्धतिमा चिनिन्छ जनत्यो गफका अगाडि कुदै, अस्तित्व निजकै हराउला सहज मनले गहिरो बुझे। आउ युवा देशका विचार गरौ सर्वाङ्गीण देशको, एकता टुक्रा भयो दोसादोसमा गयो होस् रहोस् यसको। राष्ट्रभन्दा ठुलो पार्टी हुन गयो यिनका विचारमा अझ कुर्सी भक्तहरू सामान्ती बुझिए, हेर्नुहोस् सदनमा मजा। बुजुर्ग हुन् विवेकी भनेर सबले पठायौँ योग्य नर,
यी त दुष्ट रहेछन् भाइ हौ, यसमा विचार खुब गर। हस्त, यहाँ हामीले यही दुईवटा टुक्रा सुपुर्द्याउँ।